त्यो बर पिपल चौतारा एक्लोपनको साक्षी थिए ती दिनहरू जब बिहानदेखि खेतबारीमा पसिना बगाएर थकित शरीर लिएर फर्किँदा हातमा कोदालोको भारी बोकेर हाट बजारबाट जिन्सी ल्याएर त्यही पिपल चौतारामा आएर थकाइ मारिन्थ्यो। न्यानो घामको काखमा पिपलको चिसो छायाले हामीलाई अँगालो हाल्थ्यो। एकछिन चौतारामा बस्न पाउनु भनेको सिङ्गो स्वर्ग झैँ लाग्थ्यो। यहाँ हाँसो हुन्थ्यो, रमाइलो हुन्थ्यो, कसैले नयाँ कथा सुनाउँथ्यो, कसैले भविष्यका सपना बुन्थ्यो। बालबालिकाको कुदाई, तन्नेरीको योजना, बुढापाकाको आशीर्वाद सबै यही चौताराले देखेको थियो, सम्झेको थियो। मेलापात जाँदा खल्तीभरि रमाइला सम्झनाहरू लिएर फर्केर यो चौतारा मुनि घन्टौँ गफिँदै बिताइन्थ्यो। थकाइ हराउँथ्यो, दुःख बिर्सिन्थ्यो, जिन्दगी रमाइलो लाग्थ्यो। तर आज त्यही चौतारा एक्लो छ। चिसिएका ढुङ्गाहरूले कहिलेकाहीँ हाँसो खोजिरहेका छन्। सुन्ने टोलाउने पिपलले आफ्नो पुरानो साथी सम्झिरहेको छ। गाउँलेहरू हराए, बाटाहरू बन्जिए र यो चौतारो मौन भएर स्मृतिहरूको भारी बोकेर बसिरहेको छ। थकाइ नमेटिने थकानका साथ कतै कुनै कुनाबाट पुराना दिनहरूको एउटा गन्ध एउटा सुस्केर आउने गर्छ। तर त्यो आउँदा न त भारी बोक्ने मान्छे आउँछ, न त चौतारामा थकाइ मार्ने भिड हुनै हुन्छ। आज पनि त्यो पिपल चौतारा चुपचाप हामीलाई कुर्दैछ। आज पनि त्यो पिपल चौतारो चुपचाप हामीलाई कुर्दैछ। युग फेरिए पनि सम्झना त्यही कतै चौताराको चिसो ढुङ्गा मुनि जीवित छ। आज यो पिपल चौतारा एक्लै मौन छ। बचपनेका धुरा सुवा तेरो माया जाला एकले जीका कुना।